सो हाई गाइज वेलकम ब्याक टु आवर च्यानल देव कम्युनिटी नेपाल है। हामीले प्रिभियस भिडियोमा चाहिँ लिनक्स फन्डामेन्टललाई चाहिँ हेरेको थियौँ है। कसरी चाहिँ हजुरले चाहिँ ह्याक द बक्सको चाहिँ लिनक्स फन्डामेन्टललाई चाहिँ फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ भन्ने कुराहरू हैन। इन्ट्रोडक्सन भिडियोहरू चाहिँ हामीले चाहिँ हेरेको थियौँ, बेसिक कमान्ड लाइनहरू पनि हेरेको थियौँ है। सो आजको भिडियोमा चाहिँ हामी त्यसलाई कन्टिन्यू गर्नेछौँ एन्ड दिस भिडियोमा चाहिँ हामी चाहिँ फाइल सिस्टमको बारेमा हैन, कमान्ड प्रम्प्टको बारेमा, सेलको बारेमा, सबै कुराको बारेमा, जति पनि लिनक्सको फाइल सिस्टमहरू छ सबै कुराको बारेमा चाहिँ कुरा गर्नेछौँ। बट बिफोर द्याट हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो प्रिभियस भिडियोलाई चाहिँ हेर्नुपर्ने हुनेछ। हजुरले चाहिँ हाम्रो च्यानल देव कम्युनिटीमा आएर चाहिँ काली लिनक्सको चाहिँ भिडियोलाई चाहिँ एक्सेस गर्न सक्नुहुनेछ। सो मिनवाइल योभन्दा प्रिभियस भिडियोमा चाहिँ मैले हजुरलाई अलरेडी यो गराइसकेको छु है। कोर्सलाई फ्रीमा मैले हजुरलाई चाहिँ एक्सेस गराइसकेको छु। सो हजुरले चाहिँ एक्सेस गर्नु भएन भने यसलाई चाहिँ फर्स्ट अफ अल गरेर चाहिँ एक्सेस गर्नु होला। सो हामीले चाहिँ लिनक्स फिक्सरलाई हेरेको थियौँ है। अब आजको चाहिँ भिडियोमा चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ प्रम्प्ट डिस्क्रिप्सन हैन, प्रम्प्टको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ है। अब प्रम्प्टहरू चाहिँ कसरी काम गर्छ हैन, एन्ड बिकज हामी चाहिँ काली लिनक्समा काम गर्दाखेरि चाहिँ हामी चाहिँ सधैँभरि केमा कसरी काम गर्छौँ भन्दाखेरि चाहिँ हामी जस्तै कमान्डहरू भयो, कमान्ड लाइनहरूमा चाहिँ काम गर्ने गर्छौँ। द्याट्स वाइ हजुरले चाहिँ यसलाई चाहिँ बुझ्नुपर्ने जरुरत हुन्छ। सो यहाँ आइसकेपछि हजुरले चाहिँ प्रम्प्ट डिस्क्रिप्सनमा आउनु होला है। त्योभन्दा पहिला के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जुन मेरो यो मैले यहाँनिर मेरो ओर्केस्ट्रेसनलाई स्टार्ट गरेको छु, यसलाई चाहिँ स्टार्ट गर्नु होला। यसले चाहिँ हजुरलाई चाहिँ क्लाउडमा चाहिँ लिनक्सलाई प्यारेट ओएसलाई चाहिँ हजुरले चाहिँ रन गर्न चाहिँ हेल्प गर्छ है। सो विथ द हेल्प अफ दिस हजुरले चाहिँ यहाँनिर चाहिँ गर्न सक्नुहुनेछ। सो प्रिभियस भिडियोमा चाहिँ हामीले के कुराहरू हेरेको थियौँ भन्ने कुराहरू चाहिँ हजुरले चाहिँ हामी एकछिनपछि यसलाई रिफ्रेस गर्नेछौँ है। बट अहिलेको लागि चाहिँ हामी यसलाई चाहिँ लिभ गर्नेछौँ र हामी यहाँ हेर्नेछौँ। सो यहाँ आइसकेपछि हजुरले देख्न सक्नुहुन्छ है। अब प्रम्प्टको चाहिँ हजुरलाई चाहिँ अन्डरस्ट्यान्डिङ हुनु चाहिँ जरुरी छ है। सो हजुरको यदि जुन फर्स्टमा जुन आउँछ त्यो चाहिँ हजुरको के हो भन्दाखेरि चाहिँ जुन यो छ सुरुको, यसलाई चाहिँ हामी युजर नेम भनेर चाहिँ भन्ने गर्छौँ है। म भन्छु हजुरलाई युजर नेम भनेको के हो, डोन्ट वरी। सो हजुरको जुन फर्स्ट अफ अल जुन यो हुन्छ, यो फर्स्टको हाम्रो युजर नेम हो है। त्यसपछिको हाम्रो होस्ट नेम हुन्छ एन्ड जुन हाम्रो त्यसपछिको जुन हुन्छ त्यो करेन्ट डाइरेक्टरी हुन्छ। अब यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरले चाहिँ म यहाँनिर देखाउँछु। जुन मेरो यहाँनिर यु एकाडेमी भन्ने छ यो वेल। अब मेरो यहाँ जुन यो एचटिटिभी यो भन्ने छ, यो भनेको मेरो हुन्छ के हुन्छ युजर नेम। मैले भनिसकेको छु युजर नेम हुन्छ। यो जुन मेरो यो 10 पोइन्ट यो दिएको छ मेरो यो होस्ट भइहाल्यो होइन। सो यो कुरा छ, हजुरले यसलाई चाहिँ हेर्नु होला। एन्ड एज यु क्यान सी यहाँनिर युजर नेम होस्ट नेम छ होइन। जुन हाम्रो यो यु एकाडेमी छ यो होस्ट नेम भयो होइन, यो होस्ट नेम भयो, यो अगाडिको यो हाम्रो युजर नेम भयो। सो यो युजर नेमहरू हेर्ने कसरी हेर्ने भन्ने कुराहरू म हजुरलाई सिकाउने छु। सो हजुरले देख्न सक्नुहुन्छ त्यसमा युजर नेम छ है, यो कुराहरू चाहिँ छ, हजुरले यसलाई चाहिँ हेर्नु होला। एन्ड आफ्टर द्याट हजुरले चाहिँ अब सिस्टम इन्फर्मेसन, अब सिस्टमको इन्फर्मेसन चाहिँ हजुरले चाहिँ कसरी हेर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर देख्न सक्नुहुन्छ हजुरले लाइक हजुरले यहाँनिर हुएमआई भन्ने छ। यो हुएमआईले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हजुरको चाहिँ करेन्ट डिस्प्ले नेम चाहिँ गर्छ। त्यसपछि आइडी छ, आइडीले चाहिँ जुन युजर आइडेन्टिटी छ युजर आइडेन्टिटीलाई चाहिँ देखाउने काम गर्छ। त्यस्तै यहाँ हजुरले देख्न सक्नुहुन्छ त्यस्तै होस्ट नेम छ। होस्ट नेम भनेको चाहिँ हजुरको होइन कुन नेमको करेन्ट होस्टमा चाहिँ कुन नेम चाहिँ प्रिन्ट छ त्यो चाहिँ प्रिन्ट गर्ने काम गर्छ है। पिडब्लु भनेको चाहिँ यसले चाहिँ हाम्रो करेन्ट वर्किङ डाइरेक्टरीलाई चाहिँ देखाउँछ है। त्यसपछि गएर हाम्रो यहाँ आइएफ कन्फ्लिग भन्ने छ। यो आइएफ कन्फ्लिग भन्ने चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हजुरको जति पनि नेटवर्कमा हजुरको जति पनि सिस्टममा जति पनि नेटवर्कहरू चाहिँ छ होइन, एड्रेसहरू, त्यसको चाहिँ आइपी एड्रेसहरू सबै कुराहरू चाहिँ यसले चाहिँ देखाउने काम गर्छ है। टु असाइन अर टु भ्यू एन्ड एड्रेस टु एन्ड नेटवर्क इन्टरफेस भनेको चाहिँ यो कुराहरू चाहिँ। त्यसपछि आइपी भनेको चाहिँ के भन्दाखेरि टु म्यानिपुलेट राउटिङ नेटवर्क डिभाइसेस एन्ड इन्टरफेसेस एन्ड टनल भनेको चाहिँ यो आइपीको पुरा आइपीहरूको बारेमा हामी सबै कुराहरू गर्नेछौँ। त्यसपछि नेट स्टेट भन्ने छ, एसएस छ, पिएस छ, हु छ है। हु भनेको चाहिँ अब कुन चाहिँ नाम चाहिँ को चाहिँ लगइन छ भन्ने कुरा चाहिँ हजुरले देखाउँछ होइन। त्यस्तै गरेर लिस्टहरू छ, युएसबी डिभाइसहरू सबै कुरा चाहिँ देखाउँछ। सो अब यति गरिसकेपछि अब म हजुरलाई चाहिँ देखाउन चाहन्छु होस्ट नेमहरू चाहिँ के कसरी हुन्छ होइन, हुएमआई होइन, आइडीको बारेमा कसरी थाहा पाउने भन्ने कुराहरू म हजुरलाई चाहिँ देखाउँछु। सो त्यसको लागि हजुरले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हजुरहरू चाहिँ यसमा आउनु होला। अनि यसमा आइसकेपछि म यसलाई फर्स्ट अफ अल रिफ्रेस गर्छु। नाउ फर्स्ट अफ अल हजुरले के गर्छ, मैले लास्ट भिडियोमा भनेको थिएँ हजुरले एलएस गरेर चाहिँ लिस्टहरू हेर्न सक्नुहुन्छ, डकुमेन्टहरू। त्यसपछि गएर सिडी गरेर हजुरले चाहिँ कुनै पनि उसमा जान सक्नुहुन्छ है। सो म सिडी गरेर यहाँनिर अहिले लागि डेस्कटपमा जान्छु।
हैन डेस्कटपमा गइसकेपछि एज यु क्यान सी मैले एलएस गरेँ भने यहाँनिर यो कुराहरू आउँछ सो यो कुराहरू चाहिँ मैले लास्ट भिडियोमा कुरा गरिसकेको छु क्लियरली हाम्रो स्क्रिनलाई क्लियर गराउँछ सो हुएमआईले के गराउँछ हाम्रो भन्दाखेरि हाम्रो युजर नेम जुन हाम्रो युजर नेम छ म हजुरलाई क्विकली देखाइहाल्छु हुएमआई सो हुएमआईले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि चाहिँ करेन्ट वर्किङ युजर नेम हैन जुन हाम्रो युजर नेम छ त्यो युजर नेमलाई देखाउने काम गर्छ सो हुएमआई छ त्यसपछि गएर हाम्रो आइडी छ सो मैले अब यहाँ आइडी भनेर हाने भने चाहिँ के आउँछ भन्दाखेरि चाहिँ मेरो जुन आइडी छ एज यु क्यान सी यहाँनिर युडी आइडी भनेको मेरो 100 एचटिबी यो छ जुन मेरो क्लाउडमा यो छ हैन यो कुरा चाहिँ हाम्रो यहाँ आउँछ सो मैले यहाँनिर अगेन मैले हु भनेर हाने भने चाहिँ जुन युजरको लगइन छ त्यसको चाहिँ देखाउँछ सो एज यु क्यान सी यहाँनिर यो छ है आफ्टर द्याट हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ होस्ट नेम भन्ने छ अब होस्ट नेममा हजुरले यहाँ र होस्ट नेम भनेर हान्नु होला है होस्ट नेम भनेर हानिसकेपछि यसले चाहिँ जुन हाम्रो पिएन बक्स बेस छ जुन यो छ हाम्रो यो लास्टको यो चाहिँ हाम्रो होस्ट नेम हो है यो युजर नेम हो यो होस्ट नेम हो हाम्रो सो हजुरले बुझ्नुभयो होला होस्ट नेम र यो बारेमा बुझ्नुभयो होला है पिडब्लुडी भनेको हाम्रो करेन्ट वर्किङ डाइरेक्टरी हुन्छ है प्यारेन्ट वर्किङ डाइरेक्टरी या करेन्ट वर्किङ डाइरेक्टरी सो हामी अहिले डेस्कटपमा छौँ द्याट्स वाइ डेस्कटपको कुरा छ सो यो कुराहरू चाहिँ हजुरले चाहिँ यसलाई राम्रोसँग हेर्नु होला म अहिलेको लागि अगेन के गर्छु क्लियर गर्छु र क्लियर गरेर म हजुरलाई फाइल सिस्टमको बारेमा भन्न चाहन्छु फाइल सिस्टमको बारेमा भन्नुभन्दा अगाडि म हजुरलाई फर्स्ट अफ अल कहाँ लिएर जान्छु भन्दाखेरि चाहिँ ओके हामी चाहिँ अहिले युजरमा छौँ सो अब फाइल सिस्टमको कुरा गरौँ है सो इन लिनक्समा चाहिँ जति पनि कुराहरू छ हाम्रो सबै चाहिँ फाइल सिस्टममा हैन चाहे त्यो हार्डवेयर होस् चाहे त्यो सफ्टवेयर होस् हैन एभ्रिथिङ है ऱ्याम रोम सबै कुराहरू चाहिँ हाम्रो फाइल्समा चाहिँ स्टोर गरेर राखेको हुन्छ सो हजुरले बिलिभ गर्नुहुन्न होला सो द्याट्स वाइ म हजुरलाई देखाउन चाहन्छु सो यसको लागि हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अगेन एक स्टेप ब्याक आउनु होला एन्ड अगेन यहाँ आएर हेर्नु होला एन्ड एलएस गर्नु होला एन्ड एलएस गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ एलएस गरिसकेपछि हजुरले यहाँ एउटा देख्न सक्नुहुन्छ बिन देख्न सक्नुहुन्छ हैन एन्ड त्यसपछि गएर हजुरले यहाँनिर देख्न सक्नुहुन्छ एन्ड ओके बिनभित्र के छ भन्ने कुराहरू चाहिँ हजुरलाई देखाउँछु सुरुमा सो म बिनभित्र यहाँ के गर्छु भन्दाखेरि चाहिँ सिडी गरेर म बिनभित्र जान्छु एन्ड सिडी गरेर बिनभित्र गएर म के गर्छु एलएस गरेर हजुरलाई देखाउँछु एन्ड एलएस गरेर देखाइसकेपछि नाउ एज यु क्यान सी यहाँनिर सबै कुराहरू है जिप छ म हजुरलाई देखाउँछु लेट मी फाइन्ड म एलएसलाई देखाउँछु है जुन हाम्रो एलएस गर्छौँ नि हामी त्यो पनि हाम्रो के हो भन्दाखेरि चाहिँ त्यो पनि हाम्रो एउटा फाइल नै हुन्छ कि सो हाम्रो जति पनि कमान्डहरू छ जति पनि छ नि हामी युज गर्छौँ त्यो सबै चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ फाइल्सहरू हुन्छ सो द्याट्स वाइ क्विकली ओके सो हजुरले जति पनि देख्न सक्नुहुन्छ नि यो सबै कमान्डहरू है कमान्ड लाइनहरू हजुरले चाहिँ यो सबै कुराहरू चाहिँ युज गर्नुहुनेछ है टाइम टु टाइम हजुरबाट डिपेन्ड गर्छ सो नाउ हियर एज यु क्यान सी यहाँनिर हजुरको एलएस छ होइन त्यसपछि गएर एलएस छ होइन सिडी भन्ने पनि हुन्छ है म हजुरलाई चाहिँ सिडी भन्ने देखाउँछु जुन हामी सिडी युज गर्छौँ त्यो पनि हाम्रो चाहिँ एउटा फाइल नै हो है ओके हामी ओके यसपछि हामी क्याटको चाहिँ युज गर्नेछौँ म क्याटको बारेमा भन्छु क्याटले चाहिँ के गर्छ भन्दा हामीले कन्क्याटिनेट होइन फाइलहरू जोड्नको लागि चाहिँ हामीलाई हेल्प गर्छ सो हामी यसको पनि युज गर्नेछौँ है क्याटको पनि युज गर्नेछौँ What is CD? ओके सिडी IT8 भनेको छ है यहाँनिर छ सिडी फिक्स भनेको छ सिडी क्रिएट भनेको छ सिडिटी भनेको छ सो म हजुरलाई चाहिँ देखाउन चाहन्छु अब यहाँ भन्दाखेरि के भन्दाखेरि चाहिँ सो म हजुरलाई चाहिँ एलएस को फाइल भित्र चाहिँ के कस्तो फाइलहरू छ भन्ने देखाउन चाहन्छु म क्याट एलएस गर्छु हैन क्याट एलएस गरेर म गरिसकेपछि एज यु क्यान सी यो छ जति पनि यो देख्नु भयो नि यो सबै कुराहरू फाइल हो है जुन हाम्रो चाहिँ एलएस भित्र चाहिँ छ एज यु क्यान सी एलएस भित्र छ सो न्यू कमान्ड लाइन है यो न्यू कमान्ड छ हाम्रो जुन क्याट छ क्याटले चाहिँ हामीलाई कन्क्याटिनेट भनेको दुईवटा फाइलहरूलाई चाहिँ जोड्ने काम चाहिँ गर्छ है सो द्याट्स वाइ हजुरले यसलाई चाहिँ याद गर्नु होला लाइक वाइज हजुरले चाहिँ अब म के गर्न सक्छु भन्दाखेरि चाहिँ कपी जुन हाम्रो एलएस छ सीपीले चाहिँ के गर्छ भन्दा कपी भन्ने चाहिँ युज गर्न चाहन्छ सो यो कुराहरू चाहिँ अब हामी बिनबाट म हजुरलाई चाहिँ एक स्टेप फेरि पछाडि लिएर देख्न चाहन्छु है अरू के हो छ भन्दाखेरि चाहिँ एउटा बिन छ हाम्रो एज यु क्यान सी हामीले बिनको बारेमा कुरा यो चाहिँ हाम्रो बाइनरिजहरू है जति पनि हाम्रो कम्प्युटरको बाइनरिजहरू हुन्छ यो सबै कुरा चाहिँ यसमा हुन्छ एउटा छ अर्को हामीसँग सुपर बिन भन्ने हुन्छ एस बिन ओके वरिज ओके सो हामीसँग यहाँ एस बिन भन्ने छ यहाँ रुट भन्ने छ होइन यो कुराहरू चाहिँ छ लाइक होम भन्ने छ बुट भन्ने कुराहरू छ यो सबै कुराहरू चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ
लाइक म के गर्छु भन्दाखेरि चाहिँ म यहाँनिर सिडी एसबिन गर्छु है। सिडी एसबिन गरेर म हजुरलाई देखाउन चाहन्छु कि यसमा के कुरा छ। सो यसमा चाहिँ के छ भन्दाखेरि जति पनि हजुरको चाहिँ सुपर युजर एज अ सुपरबिन एज अ एडमिनिस्ट्रेटर हजुरले जति पनि युज गर्नुहुन्छ नि कमान्डहरू त्यो सबै कमान्ड लाइनहरू चाहिँ यहाँनिर छ है। एज यु क्यान सी यहाँनिर हजुरले चाहिँ यहाँ डिफ्रेन्ट कुराहरू चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। लाइक गेटी छ होइन, सबै कुराहरू चाहिँ यहाँनिर छ है। सो हजुरले चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। लाइक वाइज यो कुराहरू छ। अगेन म हजुरलाई चाहिँ देखाउन चाहन्छु। म एलएस गर्छु। एलएस गरिसकेपछि नाउ हाम्रो जुन छ हामीले एसबिन पनि हेऱ्यौँ, यो पनि हेऱ्यौँ है। अब मिडिया म सिडी मिडिया गर्छु। मिडियामा चाहिँ के कुरा छ म हजुरलाई देखाउन चाहन्छु। सो हाम्रो मिडियामा छ हाम्रो नो मेसिन्स भनेको छ। मिडियामा चाहिँ अहिले केही पनि रहेनछ। सो द्याट्स वाइ हजुरले यसलाई सक्नुहुन्छ। म सिडी गर्छु। अगेन गरेर म सिडी गर्छु एन्ड सिडी बुट। जुन हाम्रो बुट छ बुटमा चाहिँ के कुरा छ भन्ने कुरा चाहिँ हेरौँ है त। सो बुटभित्र एज यु क्यान सी यहाँनिर हजुरले चाहिँ जति पनि बुटिङको लागि चाहिँ युज हुन्छ त्यो सबै कुराहरू चाहिँ यहाँनिर छ। AMD 64 होइन, एज यु क्यान सी यो सबै कुराहरू छ। सो यो चाहिँ सबै कुरा चाहिँ हाम्रो के सिस्टम थियो भने चाहिँ फाइल सिस्टमको कुराहरू थियो है। हजुरले कसरी फाइल सिस्टमहरूलाई एक्सेस गर्न सक्नुहुन्छ, के कुराहरू छ भनेर। एन्ड हजुरले यहाँ देख्न सक्नुहुन्छ एउटा युजर भन्ने छ है। युजर भनेको चाहिँ के भन्दाखेरि चाहिँ हजुरले एज अ युजर जति पनि कमान्डहरू जति पनि फाइलहरू चाहिँ स्टोर गर्नुहुन्छ त्यो सबै कुराहरू चाहिँ हाम्रो यसमा आएर चाहिँ बस्छ। एन्ड लाइब्रेरीको कुराहरू छ होइन। सो रनहरूको कुराहरू छ। यो कुराहरू चाहिँ हजुरले चाहिँ यसलाई राम्रोसँग हेर्नु होला। मैले पनि हेरेँ है। एन्ड हजुरले यहाँनिर गर्न सक्नुहुन्छ। नाउ यसपछि के छ भन्दाखेरि चाहिँ हाम्रो सिस्टम इन्फर्मेसन छ। अब युजर म्यानेजमेन्टहरू, अब युजरहरू चाहिँ हजुरले कसरी म्यानेज गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ छ। सो मैले बारम्बार स्युडो भन्ने चाहिँ युज गरेको छ। अब स्युडोको चाहिँ मिनिङ के हो भन्दाखेरि चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँ यो स्युडो भनेको चाहिँ हामी चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ। हाम्रो लिनक्समा चाहिँ हामीले रिक्वेस्ट गर्नुपर्ने हुन्छ प्लिज भन्ने कुराहरू चाहिँ हामी जसरी नर्मल ल्याङ्ग्वेजमा प्लिज भनेर युज गर्छौँ नि, हामी चाहिँ यहाँ स्युडो भन्ने चाहिँ युज गर्छौँ। सो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एक्जिक्युट अ कमान्ड एज अ डिफ्रेन्ट युजर भनेको छ होइन। अब यहाँनिर एसयु भन्ने पनि छ। सुडो भन्छन्, कसैले स्युडो भन्छन्, यो कुराहरू छ है। द सु एबिलिटी रिक्वेस्ट एप्रोप्रिएट युजर क्रेडेन्सियल युजर त्यही भनेको छ है। सो यो चाहिँ त्यही कुरा हो है। सो युजर एड भनेको छ। हजुरले चाहिँ यसको युज गरेर चाहिँ युजरलाई चाहिँ एड गर्न सक्नुहुन्छ। युजर एड चाहिँ कसरी गर्न सक्नुहुन्छ त। वेल अन द्याट नोट, स्टे सेफ, स्टे कोडिङ एन्ड किप लर्निङ, किप ग्रोइङ, keep exploring. Thank you so much for watching. I'll see you in the next video.